Namaste everyone, it's me Joseph Shrestha from Zozazo store र आज मैले लिएर आएको छु HW16 Smartwatch जुन चाहिँ HW series को one of the best smartwatch चाहिँ भन्नुपर्छ र यो भन्दा अगाडि HW12 Smartwatch आएको थियो जुन चाहिँ कस्टमरहरुले एकदमै मन पराइदिनु भयो र त्यसकै अपग्रेडेड भर्सन भनौं न HW16 चाहिँ यसको चाहिँ के छ फरक भने HW12 भन्दा HW16 मा चाहिँ यसको स्क्रिन साइज चाहिँ अलिकति ठुलो छ र अगाडिकोमा 40mm थियो भने यो 45mm मा छ भने र यसको तपाईको बडी टु स्क्रिन रेशियो पनि एकदमै दामी छ र तपाईको स्क्रिन साइज 1.72 इन्च छ यसमा भने र यस बडी टु स्क्रिन रेशियो पनि एकदमै राम्रो छ यसमा यसको डिस्प्ले चाहिँ आईपीएस डिस्प्ले हो र तपाईले एकदमै सजिलोसँगले चलाउन सक्नुहुन्छ एकदमै युजर फ्रेन्डली छ तपाईले चलाउँदाखेरि थाहा पाउन सक्नुहुन्छ कि एकदम स्मुथ छ यो स्मार्टवॉच आज चाहिँ हामी यसको अनबक्सिङ गर्न गइरहेको छौं र यसमा के छ अरु डिफरेन्ट फिचर्सहरु भनेर चाहिँ हामी भिडियोमा हेर्नेछौं लेट्स गेट इन्टु द भिडियो हेलो गाइज र आज मैले लिएर आएको छु HW16 Series 6 स्मार्टवॉच नाउ अब के कस्तो छ यो वाच भनेर भित्र हेरौँ है त क्याप्सुल चाहिँ माथि राख्दिएको हुन्छ यसको र डिजाइन पनि राम्रो देखिरहेछ क्याप्सुल निकालौँ है यसरी एउटा हो र भित्र यस्तो छ बक्सको डिजाइन चाहिँ र एउटा म्यानुअल भयो र अर्को छ चार्जर म्याग्नेटिक चार्जर हो यो यसबाट चार्ज गर्नु पर्ने हुन्छ यसमा र एउटा सिलिकन स्ट्र्याप छ र एकदम प्रिमियम छ यो फिल एकदम राम्रो छ यसको र एकदम कम्फर्टेबल छ युजको लागि नाउ अब यसको क्याप्सुल हेरौँ है त मेन यसको हेड यो चाहिँ यस्तो देख्छ यो साइडमा दुईटा पिन छ यसबाट चाहिँ चार्ज गर्नुपर्ने हुन्छ अरु डिजाइन सेम छ र यसलाई अन गरेर हेरौँ है अब सुरुमा अन गर्दाखेरि चाहिँ यसको डिफल्ट वालपेपर हो यो HW16 सिरिज को एकदम राम्रो छ लाइभ वालपेपर हो यो राइट स्वाइप गर्नुभयो भने त्यसको हट रेट आउने छ यो भयो तपाईको यसको तपाईको डाटाहरु फिजिकल एक्सरसाइजको डाटाहरु आउँछ यसमा र वेदर भयो अरु पनि तपाईले कम्पोनेन्ट्सहरु एड गर्न सक्नुहुन्छ विजेटहरु यसमा सजिलो स्वाइप अपको लागि र यताबाट तपाईको स्प्लिट स्क्रिन आयो सेटिङ छ यसमा तपाईको रिसेन्टली युज गरेको विजेटहरु देखाउँछ साइडमा र तलबाट माथि स्वाइप गर्दाखेरि चाहिँ तपाईले मोबाइलसँग कनेक्ट गरेपछि आउने नोटिफिकेसनहरु चाहिँ यसमा देखाउँछ र माथिबाट तल चाहिँ तपाईको ब्लुटुथसँग कनेक्ट गर्ने अफ गर्ने स्विच अफको अप्सन छ सेटिङ भयो एन्ड नोटिफिकेसन अन अफ ब्राइटनेस बढाउने घटाउने र लक पासवर्ड लाउने पनि छ यसमा र ब्याट्रीको उ देखाइरहेछ यसमा नि इन्डिकेटर त्यति छ यसमा नौ यसको वालपेपरहरु हेरौँ है त यो वालपेपर पनि एकदम राम्रो छ जस्ट फर अब HW16 को एउटा युनिक वालपेपर हो यो चाहिँ र अरु पनि हेरौँ है त त्यसको लागि चाहिँ तपाईले लङ प्रेस गर्नुपर्ने हुन्छ एकछिनको लागि र तपाईले यसबाट नि यसरी चेन्ज गर्न सक्नुहुन्छ यो पनि एकदम राम्रो छ है वालपेपर ब्ल्याक मा एकदम म्याच गरेछ र अरु तीनटा चारटा पाँचवटा जति छ यसमा वालपेपर अरु डिफरेन्ट वालपेपरहरु चाहिँ तपाईले मोबाइलबाट कनेक्ट गरेपछि त्यहाँ पाउन सक्नुहुन्छ नव अब यसको मेनु स्टाइलतिर जाउँ है मेनु स्टाइल चाहिँ एउटा हनीकम स्टाइल भयो यो जस तपाईले अरु वाचहरु हेरेर यो चलाउनु भयो भने तपाईलाई यति राम्रो लाग्छ कि यसको यो मेनु स्टाइल चाहिँ एकदमै राम्रो छ है एन्ड जस्ट फिल दिस स्मुथनेस के तपाईले मैले चाहिँ अरु वाचहरु पनि चलाइरा छु हैन हेरिरा छु तर यो चाहिँ वान अफ द बेस्ट लागिरहेछ के मलाई यो मेनु स्टाइलमा चाहिँ एकदम स्मुथ छ यो लाग्यै हुँदैन जति चलाए पनि र यसरी तपाईले क्राउनको युज गरेर पनि जुम आउट जुम इन गर्न सक्नुहुन्छ यो
एकदम स्मुथ छ है तपाईलाई यदि स्मुथनेस चाहिन्छ हजुरलाई है अनि एकदम चलाउँदाखेरि एकदम सजिलो लाग्छ के रे वाला चाहिन्छ भने चाहिँ तपाईलाई यो एकदम बेस्ट हुन सक्छ यसमा चाहिँ अब डिफ्रेन्ट मेनु स्टाइलहरु छ जस्ट तपाईले यो साइडको क्राउनमा एकचोटी क्लिक गर्नुभयो भने चाहिँ यो मेनु स्टाइल आयो है अब फेरि एकचोटी डबल क्लिक गर्नुभयो भने यो वाला आउँछ यो पनि एकदम स्मुथ छ है अब यो पनि इजी हुन्छ मान्छेहरुलाई यस्तो वाला पनि खोजिरहनु हुन्छ मेनु स्टाइलहरु सजिलोसँग फाइन्ड आउट गर्न सक्नुहुन्छ आफ्नो एप्लिकेसनहरु यसबाट नि र फेरि अर्कोचोटी डबल क्लिक गर्नुभयो भने यो वाला आउँछ लाइक यो चाहिँ कस्तो भने एफके सिरिजको वाचहरु जस्तै हो हैन आमा यस्तो एकदम स्मुथ छ के यो जस्ट चलाएर हेर्नु है जस्ट मैले जसरी फिल गरिरहेको छु तपाईहरुले घडी लाउँदाखेरि पनि यस्तै फिल गर्नुहुन्छ स्मुथनेस चाहिँ एकदमै धेरै राम्रो छ यो फंक्सनको कुरा गर्ने हो भने चाहिँ अब जस्ट लाइक अदर वाच त्यस्तै हो है अब सुरुदेखि हेरौँ स्लिप मोनिटर छ है फोन छ वेदर छ हार्ट रेट छ आउटडोर स्पोर्ट्स छ ब्लड प्रेसर चेकअप छ ब्रेथ एक्सरसाइज पनि छ यसमा न्यू है ब्रेथिङ एक्सरसाइज पनि गर्न सक्नुहुन्छ यसमा अरु त के छ यो इन्डोर एक्टिभिटिजको छ है एमईटी मिट छ एन्ड स्टप वाच छ डाटा छ SpO2 यसमा ब्लड अक्सिजन लेभल पनि चेक गर्न सक्नुहुन्छ म्युजिक भयो अनि मेसेजिङ भयो सेक टु टेक पिक्चर्स एन्ड क्याल्कुलेटर सेट प्रेसर स्लिप फोन यिनीहरू नै छ एप्लिकेसनहरु चाहिँ एकदम राम्रो छ यसमा पनि न तपाईले यसको एप चाहिँ यो क्यूआर कोड स्क्यान गरेर डाउनलोड गर्न सक्नुहुन्छ यसरी डाउनलोड गर्न सक्नुहुन्छ वेयर फिट प्रो रहेछ यसको एप चाहिँ तपाईले यो गुगल स्टोर अब एन्ड्रोइड चलाउँछ भने गुगल स्टोरबाट अथवा एप्पल चलाउँछ भने तपाईको एप स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ मैले चाहिँ अलरेडी डाउनलोड गरिसकेको थिएँ यसलाई ओपन गर्नु होला र वेयर फिट प्रो वुड लाइक टु युज ब्लुटुथ फर न्यू कनेक्सन भन्दा सेटिङमा गएर एलो न्यू कनेक्सन गर्नु होला र एलो गर्नुभयो तपाईले सबै कनेक्सनहरु यसको लागि यसरी ओपन भएको छ तपाईको नाउ एन्ड देन कनेक्ट भइसकेपछि तपाईको यसरी डिभाइस यसरी देखाउँछ HW16 भनेर देखाएर आउँछ तपाईको कनेक्टेड भनेर देखाउँछ HW16 र तपाईको अब यस्तै हो वाच फेसेसहरु तपाईको यहाँ हेर्न सक्नुहुन्छ अल डायल्समा गएर तपाईको यहाँ डिफ्रेन्ट डायल्सहरु छ है म्याक्सिमम टन्नै डायल्सहरु छ तर यसमा चाहिँ तपाईले नयाँ डायल्सहरु छ तर किन्नु पर्ने हुन्छ डायलहरु नयाँ युज गर्नु मन लाग्छ भने नभए तपाईले डाइरेक्टली यो कस्टमर डायल पनि हाल्न सक्नुहुन्छ लाइक मैले यो एउटामा यो हाल्छु त्यो कस्टमर डायल यो ठीक छ है पोजिसन यो पनि ठीक छ स्टाइल यो वाला मैले हाले त यसको लागि इन्स्टल गर्नु होला इन्स्टल भइरहेछ अहिले र इन्स्टल भइसकेको छ इन्स्टल भएपछि हेर्नु एकदम क्रिस्पी देख्छ क्या शार्पनेस पनि एकदम राम्रो छ यसको है र तपाईको वालपेपर चाहिँ एकदम राम्रो आउँछ यसमा र यसरी नै तपाईले आफ्नो वालपेपरहरु चाहिँ आफ्नो कस्टम वालपेपरहरु यसरी यो मोबाइलमा यो वाचमा सेट गर्न सक्नुहुन्छ अरु नर्मली फंक्सनहरु एउटै हो सबैको हैन खासै डिफरेन्स छैन लाइक अब तपाईको के छ त फंक्सनहरु देखाउँदाखेरि अब माई स्कोर्सहरु र्यांकिङहरु देखाउँछ जस्तो माई अर्डर हेल्थ रिपोर्टहरु माई डाटा पर्सनल इन्फर्मेसन्स हैन सेटिङबाट तपाईले अब सबै कुरा सेटहरु गर्न सक्नुहुन्छ अरु डिभाइसेस भयो है यसमा कनेक्ट गर्ने डिस्कनेक्ट गर्ने यहाँ हुन्छ अरु वेदर रिपोर्ट्स भयो नोटिफिकेसन अलार्म हेल्थ रिमाइन्ड टेकिङ पिक्चर्स फाइन्ड ब्रासलेट है यिनीहरु फंक्सनहरु देख्नु यसमा एउटा नयाँ फिचर चाहिँ के छ भने यो फर्मवेयर अपडेट गर्न सक्नुहुन्छ अहिले चाहिँ यो अपडेटेड छ करेन्टली एज द लेटेस्ट भर्सन भनेको छ यदि यो HW सिरिजले नयाँ अपडेट दिएको छ भने चाहिँ तपाईले यहाँबाट अपडेट गर्न सक्नुहुन्छ र एक्सरसाइजमा त्यही हो तपाईको अब यो यसमा सेटहरु आफ्नो गोलहरु सेट गर्न सक्नुहुन्छ हैन
रनिङ भयो, वकिङ भयो, साइक्लिङ, ट्रेकिङ र अब होममा चाहिँ के छ भने तपाईँको हार्ट रेटको डाटाहरू देखाउँछ, ब्लड प्रेसर, ब्लड अक्सिजनको डाटाहरू, बडी वेट देखाउँछ तपाईँको, स्पोर्ट्स रेकर्ड होइन, फ्याटिक, मिटु सबै देखाउँछ यसमा। यसरी नै तपाईँले चाहिँ यो वाच सेट गरेर एकदम मजाले युज गर्न सक्नुहुन्छ। थ्याङ्क यू गाइज फर वाचिङ दिस। र तपाईँहरूलाई यस्तै भिडियोहरू तपाईँलाई आगामी दिनहरूमा हेर्न मन छ भने प्लिज सब्सक्राइब आवर च्यानल र हाम्रो फेसबुक पेजमा पनि लाइक गर्न सक्नुहुन्छ र इन्स्टामा फलो पनि गर्न सक्नुहुन्छ। र यस्तै वेरेबल प्रडक्टहरू आगामी दिनहरूमा हामी अनबक्सिङ गर्ने नै छौँ। र त्यतिन्जेलको लागि गुड बाई।